कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @ 2 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। नेकपा एकीकृत समाजवादीको केन्द्रीय समिति बैठक बस्दै समसामयिक विषय र संगठन विस्तारमा छलफल हुने। कांग्रेसले काठमाडौँ सहित 7 जिल्लामा आज ओडा अधिवेशन गर्दै 13 जिल्लाको अधिवेशन अन्योलमा। कञ्चनपुरको दोधारा चाँदनीमा गस्तीमा रहेका सशस्त्र प्रहरीमाथि तस्कर समूहको आक्रमण, 3 सशस्त्र प्रहरी जवान घाइते। अमेरिकाले नोभेम्बरदेखि विदेशी माथिको यात्रा प्रतिबन्धक खुकुलो बनाउने, पूर्ण खोप र कन्ट्याक्ट ट्रेसिङ अनिवार्य। र एएफसी महिला एसियन कप छनौटमा नेपालले आज हङकङ विरुद्ध प्रतिस्पर्धा गर्दै नेपाललाई जित्नै पर्ने दबाव। अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रिय सभा बैठक सम्बन्धी प्रसंगबाट। राष्ट्रिय सभाको बैठक आज बस्दैछ। बैठकमा प्रतिनिधि सभाले पारित गरिएको विनियोजन विधेयक पेश हुने कार्यसूची रहेको छ। दलहरूबीच सहमति भएमा आजै विनियोजन विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने तयारी छ। विधेयकमाथि सैद्धान्तिक छलफल भएपछि 72 घण्टा संशोधन समय दिइनेछ। राष्ट्रिय सभा सदस्यलाई विधेयकमाथि खर्च कटौतीको प्रस्ताव समेत राख्ने सुविधा हुन्छ। सांसदले यस्तो प्रस्ताव राखेमा त्यसमाथि पनि छलफल हुनेछ। राष्ट्रिय सभाले विधेयक पारित गरेपछि पुनः प्रतिनिधि सभामा पठाउनेछ। त्यसलाई स्वीकार गरेर प्रतिनिधि सभाले सभामुख मार्फत राष्ट्रपति कहाँ पठाएपछि विधेयक कार्यान्वयनमा आउनेछ। विधेयक पास नहुँदा गत बुधबारदेखि मुलुकमा बजेट होल्डिङको अवस्था आएको थियो। समयमा बजेट पारित नहुँदा नेपालमा पहिलो पटक सरकारले खर्च गर्न नपाउने अवस्था आएको हो। नेकपा एकीकृत समाजवादीको केन्द्रीय समिति बैठक आज बस्दैछ। नेकपा एमालेबाट अलग भएपछि पहिलो पटक केन्द्रीय समिति बैठक केही बेरमा बस्न लागेको हो। करिब 1 महिना अगाडि एमालेबाट अलग भएको समाजवादीले पार्टीको वैधानिकता पाएको थियो। बुधबारसम्म बस्ने बैठकमा समसामयिक राजनीतिक विषयवस्तु, देशभर संगठन विस्तारका लागि आवश्यक रणनीतिमा छलफल हुनेछ। बैठकमा पार्टीका विभिन्न विभाग, जनवर्गीय संगठन, सम्बन्धित आयोगका गठन, पुनर्गठन, विस्तार तथा सुदृढीकरणका लागि आवश्यक छलफल गरिने नेताहरूले बताएका छन्। सरकारलाई सफल बनाउन पार्टीले निर्वाह गर्नुपर्ने भूमिका, सरकारमा सहभागिताको विषय, राजनीतिक संगठन प्रवर्धनका लागि राष्ट्रिय स्तरमा के कसरी अभियान सञ्चालन गर्ने भन्ने विषय पनि छलफलका एजेन्डा छन्। बैठकले केही नेताको विभाग हेरफेर गर्ने र केही नेतालाई नयाँ जिम्मेवारी तोक्नेछ। बैठकमा 113 केन्द्रीय सदस्य सहभागी हुनेछन्। नेपाली कांग्रेसले काठमाडौँ सहित 7 जिल्लामा आज ओडा अधिवेशन गर्दैछ। काठमाडौँ, काभ्रे, सिन्धुपाल्चोक, कपिलवस्तु, बर्दिया, बाजुरा र मोरङमा ओडा अधिवेशन हुने कांग्रेसले जनाएको छ। यसअघि क्रियाशील सदस्यता टुङ्गिन नसक्दा ती जिल्लाको ओडा अधिवेशन रोकिएको थियो। संशोधित महाधिवेशन कार्यतालिका अनुसार ती जिल्लाको अधिवेशन आज हुन लागेको हो। करिब 9 लाखको संख्यामा रहेका कांग्रेस क्रियाशील सदस्य पार्टीको ओडा अधिवेशनका मतदाता हुन्। क्रियाशील सदस्यले आफ्नो ओडाको ओडा समिति र क्षेत्रीय प्रतिनिधि चयन गर्छन्। भदौ 18 गते देशभरका 6743 ओडामा एकै दिन अधिवेशन गर्ने भने पनि 57 जिल्लामा मात्रै अधिवेशन भएको थियो। बाँकी 20 जिल्लामा आज अधिवेशन गर्ने भने पनि तीमध्ये 13 जिल्लामा अधिवेशन हुन सकेको छैन। क्रियाशील सदस्यताको सूची नै सार्वजनिक नहुँदा प्रदेश नम्बर 2 का 8 जिल्लामा ओडा अधिवेशन अन्योलमा छ।
रसुवा, डोल्पा, बाँके, कैलाली र सुर्खेतमा ओडा अधिवेशन हुन सकेको छैन। समयमै ओडा अधिवेशन हुन नसक्दा कांग्रेसले असोज 9 मा गर्ने भनेको गाउँ नगर अधिवेशन प्रभावित हुने देखिएको छ। प्रदेश सभा क्षेत्रीय अधिवेशन असोज 12 गते र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एक मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा असोज 15 गते गर्ने कार्यतालिका छ। त्यस्तै एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन असोज 18 गते, प्रदेश अधिवेशन कार्तिक 10 देखि 12 गतेसम्म हुनेछ। केन्द्रीय महाधिवेशन भने मंसिर 9 देखि 13 गतेसम्म काठमाडौँमा गर्ने तयारी छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले 14 सांसदमाथि कारबाही र माधव कुमार नेपाल नेतृत्वको पार्टी खारेज गर्न माग गर्दै दायर गरेको रिटमाथि आज पनि सुनवाई हुँदैछ। सोमबार हेर्दा हेर्दैमा राखिएको मुद्दामा आज थप बहस हुने भएको हो। आज माधव नेपाल पक्षका कानून व्यवसायीको बहस हुनुका साथै ओली पक्षका कानून व्यवसायीले जवाफी बहस गर्ने बताइएको छ। न्यायाधीश द्वय दीपक कार्की र कुमार चुडालको संयुक्त इजलासमा सोमबार बहस हुँदाहुँदै समय सकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। बहसपछि सर्वोच्चले आदेश गर्नेछ। एमालेले सभामुख अग्निप्रसाद सापकोटा र निर्वाचन आयोगलाई विपक्षी बनाएर रिट दायर गरेको हो। रिटमा निष्कासन गरेका 14 जना सांसदलाई पदमुक्त नगरी सभामुखले गैर कानूनी काम गरेको र तीनै व्यक्तिको शनाखतबाट निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी दर्ता गरेको दाबी गरिएको छ। रिटमा सांसद कारबाही नगर्ने सभामुखको निर्णय खारेज हुनुपर्ने, एमालेले कानून बमोजिम गरेको कारबाही कार्यान्वयन गरी सूचना टाँच्न अन्तरिम आदेश दिनुपर्ने माग गरिएको छ। 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियानका संयोजक किशोरी महतोले सहमति कार्यान्वयन नगरेर दलहरूले पूर्व राजालाई धोका दिएको आरोप लगाएका छन्। एभिन्यूज टेलिभिजनको नियमित कार्यक्रम व्यक्ति विषय र विशेष कार्यक्रममा संयोजक महतोले सोझो राजालाई जालझेल गरेर गणतन्त्रवादीहरूले सहमति कार्यान्वयन नगरेर अन्याय गरेको पनि बताए। तिमीले 2062-63 को आन्दोलन गरेको भएदेखि जितेको भएदेखि हाम्रो राजालाई तिमीले जेल हाल्न किन डरायो? के जितेकै हो? देश निकासा किन गरेरौ? के तिमी जितेकै हो? जित्यो रे राजासँग समझदारी लगेर नै ठग्ने गणतन्त्रवादी जित्यो। संयोजक महतोले राजतन्त्र पुनर्स्थापनाका लागि शान्तिपूर्ण आन्दोलन गर्ने तर त्यसमा अवरोध गरे अवस्था जस्तो सुकै आउन सक्ने चेतावनी दिए। उनले केही महिना भित्रै नेपालमा राजतन्त्रको पुनर्बहाली हुने दाबी पनि गरे। आएपछि त के हुन्छ थाहा छैन, बाध्य हुनु चाहेको छैन। हामीलाई प्रेसर गर्नु नपरोस् र यिनीहरू बुझोस्। जंगलमा बसेर राज गरेको जस्तो होइन, हामी संविधानभित्र बसेर अधिकारको लडाई गरेर यही जनता माझमा ल्याएर राज संस्था फर्काउँछु। 2047 सालको संविधान पुनर्स्थापनाको माग गर्दै राजतन्त्र पक्षधरहरूले केही दिनदेखि सडक प्रदर्शन गर्दै आएका छन्। उनीहरूले संविधान दिवसका दिन काठमाडौँको नयाँ बानेश्वरमा 2072 सालको संविधानको प्रति पनि जलाएका थिए। अन्तर्राष्ट्रिय शान्ति दिवस आज विभिन्न कार्यक्रम गरी देशभर मनाइँदैछ। सन् 1981 मा संयुक्त राष्ट्रसंघ महासभा सुरु भएको दिन पारेर राष्ट्रसंघद्वारा प्रस्ताव पारित गरी राष्ट्रसंघ महासभा सुरु हुने सेप्टेम्बर महिनाको तेस्रो मंगलबारका दिन शान्ति दिवस मनाउने निर्णय अनुरूप यो दिवस मनाउन थालिएको हो। शान्तिका लागि क्रियाशील स्वयंसेवी संस्था मानव अधिकार तथा शान्ति समाजले यो सन्धि शीघ्र अनुमोदन गर्न माग गर्दै दिवसका अवसरमा प्रदर्शन गर्दैछ। सन् 1982 को सेप्टेम्बरमा पहिलो शान्ति दिवस मनाइएको थियो। सन् 2002 मा भएको संयुक्त राष्ट्रसंघ महासभाले सेप्टेम्बर 21 लाई स्थायी रूपमा अन्तर्राष्ट्रिय शान्ति दिवस घोषणा गरेको थियो। आणविक अस्त्रको विकास, परीक्षण, उत्पादन, निर्माण, भण्डारण आदिलाई निषेध गरेको आणविक हतियार निषेध सन्धि 2021 जनवरी 22 बाट लागू भइसकेको छ। 86 राष्ट्रले हस्ताक्षर गरिसकेको र 55 राष्ट्रद्वारा अनुमोदित यो महासन्धिमा नेपालले 20 सेप्टेम्बर 2017 मै हस्ताक्षर गरे पनि अझैसम्म अनुमोदन गरेको छैन।
करिब 4 दशक अघिदेखि निर्माण गरिने भनिएको पश्चिम सेती जलविद्युत परियोजनाले गति लिन नसक्दा डोटीका बासिन्दा निराश छन्। पछिल्लो समय सरकारी टोलीले ड्याम क्षेत्र, पावर हाउस क्षेत्र र सब स्टेशनको अनुगमन गरेपछि भने परियोजनाको काम अघि बढ्ने झिनो आशा स्थानीयमा पलाएको छ। डोटीको तलारा र बैतडीको ढुङ्गाड क्षेत्रमा निर्माण हुने भनिएको 750 मेगावाट क्षमताको पश्चिम सेती परियोजना निर्माण सम्बन्धी अध्ययन गर्न 3 संसदीय सरकारी टोलीले अनुगमन गरेको छ। 2038 सालदेखि चर्चामा रहेको पश्चिम सेती जलविद्युत आयोजनाको अध्ययन गर्न सरकारी उच्च स्तरीय टोली डोटीको दिपायल हुँदै परियोजना निर्माण स्थल ढुङ्गाड पुगेको हो। टोलीले पश्चिम सेती परियोजनाको विद्युत गृह निर्माण गरी जिल्लाको शिखर नगरपालिका तलकोट क्षेत्रको अनुगमन गरेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेल, लगानी बोर्डका प्रमुख सुशील भट्ट र ऊर्जा सचिव देवेन्द्र कार्कीको टोलीले अवलोकन गरेर सरकारी लगानीमै काम अघि बढाउने तयारी भइरहेको जानकारी दिए। हाम्रो देशमा अहिलेसम्म यस्तो खालको ठुलो लेक बनाउने खालको प्रोजेक्ट भएको छैन। हाइड्रो पावर प्रोजेक्ट हैन, त्यही इन्द्र सरोवर मेजर हो के, तर त्यो यस्तो खालको छैन हैन। त्यसले गर्दाखेरि विभिन्न परिस्थितिहरू परिवर्तन भएको छ। त्यही भएर यसको नतिजा पनि परिवर्तन हुन्छ कि भन्नेमा हाम्रो सोचाइ छ हैन। उच्च स्तरीय अध्ययन समिति जो राष्ट्रिय योजना आयोगको माननीय उपाध्यक्षजीको संयोजकत्वमा गठित, जसमा ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय, कानून मन्त्रालय र लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सहितको सदस्यता त्यो समितिले प्राप्त म्यान्डेट अनुरूप कार्यविधि या हाम्रो चाहिँ भनौँ न वर्किङ प्रोसिजर अनुरूप चाहिँ फिल्ड स्टडीको रूपमा हामी यहाँ आइपुगेका छौँ। सुदूरपश्चिम प्रदेशकै गौरवको आयोजना मानिएको पश्चिम सेती जलविद्युत आयोजना विगत 40 वर्षदेखि चर्चामा रहे पनि काम अघि नबढेकोमा स्थानीय निराश छन्। उनीहरूले अध्ययन टोलीलाई समेत काम अघि बढ्नेमा विश्वस्त नरहेको बताएका छन्। यो टिमले सक्दो चाहिँ जुन चाहिँ निकायहरू, जुन चाहिँ सम्बन्धित निकायहरू यहाँ चाहिँ गुणस्तरीय चाहिँ सडक पुगोस्, त्यसपछि तत्काल यो क्षेत्र चाहिँ एकदम अन्धकारमय छ, यहाँ चाहिँ विद्युत चाहिँ पुगोस्। यहाँ टिमलाई धेरै हतार भएको जस्तो मैले महसुस गरेको छु। निर्माण स्थलका बासिन्दाले दशैंको पहिलादेखि परियोजना निर्माण हुने सपना सजाएका भए पनि निर्माण नहुँदा आशा निराशामा परिणत भएको छ। विद्युत परियोजना अघि बढ्ने हो भने छिटो काम सुरु गर्नुपर्ने उनीहरूको भनाइ छ। 2036 सालबाट अहिलेसम्म अब हेर्दै गएका छौँ, यस्तै हो। मान्छेहरू आइरहन्छ, जान्छ, आउँछ, जनतालाई आश्वासन दिन्छ होइन, भन्छ हामी बनाउँछौँ, एक आउँछ अर्को आउँछ, बनाउँछौँ भन्छौँ, तर अहिलेसम्म हामीले कसैले बनाएको देखाएको छैन। बन्दैछ भन्दा मात्र भनिया छन्, गर्नेवाला कसै कोही पनि छैन। खोला, नदी, नाला, बाटा घाटा त्यो डुबानमा पर्छ भनेर पनि त्यो नमिलेको। 4 दशकमा पश्चिम सेती परियोजना लागू हुने स्थान तथा बाँध बाँधिने ठाउँमा भवन निर्माण बाहेक केही भएको छैन। जलाशय युक्त पश्चिम सेती परियोजना स्वदेशी लगानी तथा अन्य स्रोतबाट निर्माण गर्ने तयारी सरकारको छ। डोटीबाट तेजु ओलीको रिपोर्ट। सरकारले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा गरेको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा दिइएको मुद्दाको सुनवाई आज हुने भएको छ। प्राधिकरणको निर्देशकबाट हटाइएका हितेन्द्र देव साक्यले दायर गरेको रिट निवेदनको सुनवाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासमा पेशी तोकिएको हो। आफूलाई ऊर्जा आयोगमा सरुवा गरेर घिसिङलाई नियुक्ति गरेपछि साक्यले आफू अन्यायमा परेको भन्दै अदालत पुगेका हुन्। यसअघि अदालतले रिटमा प्रारम्भिक सुनवाई गर्दै घिसिङलाई कामकाजमा रोक लगाउन माग गरिएको निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। सरकारले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेपछि पूर्व कार्यकारी निर्देशक साक्य सर्वोच्च अदालत गएका हुन्। 4 वर्षका लागि कार्यकारी निर्देशक नियुक्त गरिएको भए पनि अहिले हटाएको उल्लेख गर्दै पुनर्बहालीको माग रिटमा गरिएको छ। सरकारले साउन 25 गते उनलाई प्राधिकरणबाट हटाएर जल तथा ऊर्जा आयोगको ऊर्जा विशेषज्ञ सदस्य पदमा नियुक्त गरेको थियो। सोही दिन घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरिएको थियो।
सरकारले सम्पत्ति शुद्धिकरण, आतंकवादी क्रियाकलाप, भ्रष्टाचार वा अन्य कुनै कसुरजन्य कार्यका सम्बन्धमा कुनै पनि प्रकारको छुट नहुने स्पष्ट पारेको छ। अर्थ मन्त्रालयले आर्थिक विधेयक 2078 बाट आयकर ऐन 2058 को दफा 11 थप गरी राष्ट्रिय महत्त्वका पूर्वाधार विकास परियोजना र उद्योगमा 2080 साल चैतसम्म गरेको लगानीको आय स्रोत नखोजिने उल्लेख गरेको थियो। सो व्यवस्थाका सम्बन्धमा भएको सार्वजनिक प्रतिक्रिया प्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको भन्दै मन्त्रालयले गैर कानूनी काम कारबाहीका सम्बन्धमा छुट नदिने स्पष्ट पारेको हो। अर्थ मन्त्रालयका प्रवक्ता महेश आचार्यका अनुसार गैर कानूनी कार्यबाट प्राप्त आम्दानीको लगानीमा छुट दिइने छैन। सरकार अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्ने कार्य निवारण गर्न एवं भ्रष्टाचार नियन्त्रण सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता कार्यान्वयन गर्न पूर्ण प्रतिबद्ध रहेको मन्त्रालयले जनाएको छ। 224 वर्ष अघि 1852 मा प्राप्त गरेको मादी बिर्तामा मोही किसान र मुखिया बीचको जग्गा विवाद कायमै रहेको छ। मादी नगरपालिका 4, 5 र 6 मा जग्गाको समस्या रहेको हो। 2016 सालमा नै बिर्ता उन्मूलन भए पनि हालसम्म मादीमा किसानका समस्या रहिआएको छ। 2052-53 सालपछि विभिन्न कारणले ठेक्कुत तिर्न समस्या भएपछि अहिले पनि जग्गाको विवाद समाधान हुन सकेको छैन। मोही किसान भने मुखियालाई बुझाउनु पर्ने ठेक्कुत तत्कालीन माओवादीलाई बुझाएपछि दोहोरो ठेक्कुत तिर्न नसक्ने स्थितिमा छन्। कुत तिर्न नसकेका मुखियाले सस्तोमा जग्गा बिक्री गर्न चाहेका छन्। केही किसानहरू जग्गा खरिद गर्ने आर्थिक अवस्था नहुँदा अन्यलमा छन्। मेरो बाउहरूले गरेको मोही जग्गाहरू यथावतै छन् र त्यसको कुराहरू चाहिँ अहिले हामी उनीहरूले भने बमोजिम ठेक तिरेर अहिले हामी चलन गरिरहेका छौँ। जग्गा समस्या समाधान नहुँदा मोही किसानहरूलाई समस्या पर्दै आएको छ। कुनै पनि अवस्थामा ऋण लिन र दिनका लागि धनी पूर्जा नहुँदा समस्या हुने गरेको छ। अब बाउको पालादेखिको हो, बाउको नाममा पनि केही थिएन, अहिले पनि हाम्रो नाममा पनि छैन। अब चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ अब केही पनि छैन अहिलेसम्म। मुखियाहरू अहिले कुन कानुन अनुसार किसानलाई जग्गा दिने भन्ने अन्यलमा छन्। किसानहरूले भने जग्गामा आफ्नो परिश्रमको मूल्य खोजिरहेका छन्। बिर्ता समस्या समाधानका लागि किसान र मोही बीच सहमतिको आवश्यकता रहेको स्थानीय तहले औल्याएको छ। म मुखिया, उहाँ रैतीहरू भएर यो 21औं शताब्दीमा चाहिँ उहाँहरू चाहिँ कुनै पनि मान्छेहरू रहनु नपरोस् भन्ने हाम्रो एउटा चाहना भएको हुनाले हाम्रा अधिकांश जग्गा धनीहरूलाई पनि म जस्तै भएर अरूलाई यो सुकुमासी रहनबाट वञ्चित गराएर त्यो कुरा हल गराएर अगाडि बढोस्। हालसम्म मादी नगरपालिका न्यायिक समितिमा जग्गा विवादका 9वटा घटनाहरू दर्ता भएका छन्, जसमा 4वटा दुवै पक्षबीच सहमति भएको छ। अन्य घटनाहरू सीमा नक्साङ्कन लगायतको काम भइरहेको छ। जग्गा धनीहरूसँग सरसल्लाह गरेर दुवै पक्षलाई बोलाएर हामीले चाहिँ त्यो जग्गाहरू आदि पार्ने, ठेक्कुत पनि आदि पार्ने र आगामी दिनमा जग्गा धनी र मोहीले चाहिँ आफ्नो नाममा जग्गा कायम गर्ने भनेर सहमति गर्नुभएको छ। विकास र सेवा सुविधाले जोडिसकेको मादी बिर्तामा समय अनुसार नै जग्गाको मूल्य आकाशिएको छ। बिर्ता जग्गाहरू मुखिया र मोही दुवैले लोभ देखाएका छन्, तर बिर्ता समस्या समाधान नहुँदा दुवै पक्ष मारमा छन्। शताब्दीऔं पुरानो मादी बिर्तामा जग्गा समस्याका कारण मोही किसानहरू समस्या झेलिरहेका छन्। तथापि यसका अलावा मुखियाहरू समेत यो समस्याबाट वञ्चित रहन सकेको छैन। मेघराज तामाङ, सङ्खुवा सभा। बर्दियाको शिव होटलमा बस चालकको मृत्युको घटना रहस्यमय भएको भन्दै परिवारले निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाहीको माग गरेका छन्। बाँकेको जानकी 4 का कृष्णबहादुर विकको मृत्यु शङ्कास्पद भएको आफन्तको दाबी छ।
बाँकेको जानकी गाउँपालिका 4 सहारा गाउँका कृष्ण बहादुर विकको मृत्यु रहस्यमय रहेको भन्दै आफन्तले छानबिनको माग गरेका छन्। नेपालगञ्जदेखि बर्दिया जिल्लाको राजापुरसम्मको रुटमा गाडी चालक रहेका विक भदौ 12 गते राजापुर स्थित शिव होटलको छतबाट खसेर घाइते भएका थिए। घाइतेलाई स्वास्थ्य चौकीबाट अन्य अस्पतालमा रिफर नगर्नु रहस्यमय रहेको आफन्तको भनाइ छ। स्वास्थ्य चौकी त्यो प्राथमिक स्वास्थ्य चौकीमा त्यहाँ एउटा सिटामोल जीवनजल नपाइने ठाउँमा कसरी 3 तला घरबाट खसेको मान्छेको उपचार हुन्छ? या त नेपालगञ्ज रिफर गर्नु पर्छ या लखनऊ या काठमाडौँ लैजानु पर्छ। मृतकका आफन्तले घटनाको निष्पक्ष छानबिन, दोषीलाई कारबाही र क्षतिपूर्तिको माग राखेका छन्। भोलिपल्ट घर फर्कन्छु भनेर राति फोन गरेका श्रीमानको बिहान 81 मृत्युको समाचार आउनुले घटना शंकास्पद रहेको मृतककी श्रीमती इन्दिरा बताउँछिन्। बिहिबार नुहाइ बस्नुभयो, शुक्रबार बेलुका आउन लाउनुभएको थियो। साउले आज एक दिन हिँड त भोलिबाट बरु घरै बस्लास् भन्नुभएछ। अनि राति मलाई 10 बजी फोन गरेर म आज पनि आउन पाइनँ, भोलि आउँछु, भोलि म गाडी छोडिदिन्छु, भोलिबाट म घरै बस्छु भन्नुभएको थियो। त्यति नै भन्नुभयो। खाना खाएर सुत्न लाग्छु भन्नुभएको थियो। 10 बजे बिहान मलाई 4, 3:30 बजीतिर मलाई मर्नुभयो भनेर खबर आयो। सामाजिक अभियन्ताहरूले पनि छतबाट खसेर टिनको छानोमा खसेका मृतकको अन्य शरीरमा कुनै पनि चोटपटक नलाग्नु शंकास्पद रहेको बताउँछन्। टिनको छानो समेत केही नभएकाले घटना रहस्यमय भएको उनीहरूको दाबी छ। टिनले कसरी काटिन्छ? ऊ यस्तो मुखी परेको छ भनेपछि त्यहाँ काटिने कुनै उ नै छैन। टाउको तल झुन्डिन्छ उसको, यहाँ कसरी काटिन्छ होइन? र टिनमा खसेको हो भने माथि टिन त काटेको हुन्छ, टिनमा त यस्तो किलाहरू पनि हुन्छ। त्यो किलाहरू त कहिले शरीर अन्य भागमा त गोपिन्छ नि त। त्यो काहीँ पनि एउटा शरीरमा एउटा स्केच चाहिँ छैन। हामीले फोटोहरू पनि लिएको छौँ। परिवारको किटानी जाहेरीपछि इलाका प्रहरी कार्यालय राजापुरले 3 जनालाई नियन्त्रणमा लिएर छानबिन सुरु गरेको छ। घटनाबारे अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। बाँकेबाट दुर्गा रोकाएको रिपोर्ट। अब बाँकी खबर। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने 16 श्राद्ध अर्थात् पितृपक्ष आजदेखि सुरु भएको छ। पितृपक्षको पहिलो दिन आज प्रतिपदा तिथि श्राद्ध गरिन्छ। 16 श्राद्धमा अपराह्न कालमा दिवंगत पितृका नाममा तर्पण, सिधादान र पिण्डदान गरिन्छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16 वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले 16 श्राद्ध भन्ने गरिएको हो। नेपालीले बडा दशैं मनाउनु अघि पितृलाई तृप्ति गर्ने परम्परा अनुसार 16 श्राद्ध गर्ने गरिएको मान्यता छ। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् नेपालीको महान पर्व बडा दशैं सुरु हुन्छ। चाडपर्व, यज्ञ यज्ञादि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार 16 श्राद्ध गर्ने गरिएको हो। 16 श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास रहेको छ। 16 श्राद्धमा उपत्यकाको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर, उत्तरगया, नुवाकोट र रसुवाको संगमस्थल बेत्रावती, देवघाट, त्रिवेणी लगायत तीर्थस्थलमा पनि पितृप्रति श्रद्धाका साथ श्राद्ध गर्नेको भिड लाग्ने गर्दछ। यस वर्ष पनि नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमणबाट बच्न जारी निषेधाज्ञाका कारण स्वास्थ्य मापदण्ड अपनाएर कर्म गर्न स्थानीय प्रशासनले अनुरोध गरेका छन्। कञ्चनपुरमा भारतीय तस्कर समूहको आक्रमणबाट 3 जना सशस्त्र प्रहरी घाइते भएका छन्। सोमबार साँझ दोधारा चाँदनी नगरपालिका 8 को कञ्जभोज नजिकै नेपाल भारत सीमा क्षेत्रमा गस्तीमा खटिएका सशस्त्र प्रहरीको टोलीमाथि तस्कर समूहले आक्रमण गरेको हो। आक्रमणबाट सशस्त्र प्रहरीको बीओपी कञ्जभोजमा कार्यरत 3 जना जवान सामान्य घाइते भएका हुन्। घाइतेहरूको दोधारा चाँदनी स्थित स्थानीय स्वास्थ्य चौकीमा उपचार गरिएको सशस्त्र प्रहरी बल नेपाल 35 नम्बर गण शैलेश्वरीले जानकारी दिएको छ। नेपालतर्फ सामान तस्करी गरिरहेको समूहले सशस्त्र प्रहरीको गस्ती टोलीमाथि ढुङ्गामुढा गरेको हो। आक्रमणपछि तस्कर समूह भारततर्फ भागेको प्रहरीले जनाएको छ। तस्करको समूहलाई नियन्त्रणमा लिएर कानून बमोजिम कारबाही गरिने सशस्त्र प्रहरीले जनाएको छ।
अमेरिका पुगेका डाक्टर गोविन्द केसीको नेतृत्वमा संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्क अगाडि शान्तिपूर्ण प्रदर्शन भएको छ। स्थानीय समयअनुसार सोमबार दिउँसो सोलिडारिटी फर डाक्टर केसी अलायन्सको आयोजनामा सो प्रदर्शन भएको हो। मंगलबार पनि न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालय अगाडि शान्तिपूर्ण प्रदर्शन गर्ने तयारी छ। विश्व शान्ति दिवसका अवसरमा विश्वमा चलेको द्वन्द्व र युद्धको अन्त्यका लागि अहिंसाको सन्देश दिँदै शान्ति स्थापनाका लागि ध्यानाकर्षण गराउने उद्देश्यले प्रदर्शन गरिएको आयोजकले बताएका छन्। प्रदर्शनमा सहभागीहरूले सबैका लागि स्वास्थ्य र शिक्षा तथा सबैका लागि कोरोना खोपका विषयमा विश्वका नेताहरूको ध्यानाकर्षण गराएका हुन्। प्रतिनिधि सभाबाट विनियोजन विधेयकलाई प्रतिस्थापन गर्न बनेको विधेयक बहुमतले पारित भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेको नाराबाजीका बीच प्रतिनिधि सभाले सो विधेयक बहुमतले पारित गरेको हो। बजेट पास भएपछि प्रतिनिधि सभाको अर्को बैठक असोज 7 गतेका लागि तोकिएको छ। एमाले नेतृत्वको सरकारले अध्यादेशबाट ल्याएको आर्थिक वर्ष 2078-79 को बजेटलाई देउबा नेतृत्वको गठबन्धन सरकारले प्रतिस्थापन विधेयक मार्फत परिमार्जित बजेट पेश गरेको थियो। आज बैठक सुरु हुन साथ एमालेका सांसदहरूले नाराबाजी गर्दै बेल घेराउ गरेका थिए। सभामुखको भूमिकाप्रति आपत्ति जनाउँदै प्रमुख प्रतिपक्ष नेकपा एमालेले निरन्तर सदन अवरुद्ध गर्दै आएको छ। एमालेको नाराबाजीका बीच विधेयक बहुमतले पारित भएको हो। मान्य सदस्यहरूको बहुमत भएकोले मान्य अर्थमन्त्री श्री जनार्दन शर्माले विनियोजन विधेयक अन्तर्गतको छलफलको जवाब दिने क्रममा सरकारको तर्फबाट विधेयक समावेश गर्ने गरी प्रस्ताव प्रस्तुत गर्नुभएको स्वीकृत संशोधन बहुमतले विनियोजन विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। विधेयकको मन्त्रालयगत शीर्षकमाथिको छलफल सिद्ध्याएर अर्थमन्त्री जनार्दन शर्माले जवाफ दिएपछि सभामुखले खर्च कटौती सम्बन्धी नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले राखेको प्रस्ताव निर्णयार्थ पेश गरे। खर्च कटौतीको सूचनामा हरियो वन तस्करको धन भइरहेको कहिले रोकिनेछ भनेर सोधेको थिए। सांसद सुवालको खर्च कटौतीको प्रस्ताव अस्वीकार भएपछि विनियोजन विधेयक पारित गरियोस् भन्ने प्रस्ताव अर्थमन्त्री शर्माले पेश गरे। सो प्रस्ताव प्रतिनिधि सभाबाट पारित विधेयक अब राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले पारित गरेर पुनः प्रतिनिधि सभामा पठाउँछ। त्यसलाई स्वीकार गरेर प्रतिनिधि सभाले सभामुख मार्फत राष्ट्रपति कहाँ पठाउँछ र कार्यान्वयनमा आउँछ। यो सँगै सरकारी ढुकुटीबाट खर्च गर्न पाउने व्यवस्था केही दिनभित्रै टुङ्गिने आधार बनेको छ। विधेयकलाई अब राष्ट्रिय सभाले पनि पारित गरेर फेरि प्रतिनिधि सभामा पठाएर राष्ट्रपतिले लाल मोहर लगाएपछि कार्यान्वयनमा आउनेछ। प्रतिनिधि सभाबाट प्रमुख प्रतिपक्षीको विरोधका बावजुद बजेट प्रतिस्थापन विधेयक बहुमतबाट पास भएको छ। प्रतिपक्ष दल नेकपा एमालेले आफूहरूमाथि अन्याय भइरहँदासम्म संसदको अवरोध कायम रहने बताएको छ। तर सत्तापक्षका नेताहरूले भने संसदको अवरोध हटाउनका लागि वार्ता र संवाद जारी रहेकाले छिट्टै निकास निस्कने बताएका छन्। अर्थमन्त्री जनार्दन शर्माले प्रतिपक्षी दलसँग वार्ता र संवाद गरी राष्ट्रिय एकता कायम गर्ने सरकारको नीति रहेको बताए। सोमबारको प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग बजेट लामो समयसम्म रोकिँदा समस्या हुने भएकाले संसदबाट पास गर्नुपर्ने सरकारको बाध्यता रहेको बताए। प्रतिपक्षसँग पुरै सौहार्दपूर्ण वातावरण बनाउने हो, निरन्तर वार्ता गर्ने हो। सर्वदलीय बैठक भएको यहाँलाई थाहा छ। कानुन मन्त्रीले निरन्तर वार्ता गरेको पनि यहाँलाई थाहा छ। हामी वार्ता संवादलाई निरन्तरता पनि दिइरहेछौँ। बजेट अब यो लामो समयसम्म रोकिराख्यो भने सबै कुरा ठप हुने भएको हुनाले यसलाई सँगसँगै लैजानुपर्ने पनि हाम्रो बाध्यता छ। प्रतिपक्षलाई हामी मिलाएर वार्ता संवादबाट राष्ट्रिय एकता कायम गरेर सरकारको जाने सरकार नीति।
तर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले संसदका एजेन्डा प्रति भन्दा पनि हाम्रो सभामुखको कार्यशैली र सभामुखले नेकपा एमाले प्रति गरेको विभेदको कारण आन्दोलित हुनु परेको बताए। उनले सभामुखले एमाले माथिको अन्याय कायम राखेको अवस्थामा अवरोध जारी रहने बताए। संसदमा प्रस्तुत भएका बिजनेस वा एजेन्डाहरूप्रति भन्दा पनि हाम्रो सभामुखको कार्यशैली र सभामुखले नेकपा एमाले प्रति गरेको विभेदका कारणले गर्दा हामी अहिले संसदमा आन्दोलनमा छौँ। त्यसकारण उहाँले त्यो प्रवृत्ति नसच्याएसम्म र त्यो घटनामा नेकपा एमालेलाई गरेको अन्यायलाई उहाँले जबसम्म न्याय गर्नुहुन्न तबसम्म चाहिँ हाम्रो यो आन्दोलन जारी नै रहन्छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदमा भएको अवरोधलाई सुचारू गर्नको लागि आफूले प्रमुख प्रतिपक्षी दलका नेतासँग संवाद गरिरहेको बताए। उनले एमाले जस्तो अनुभवी प्रतिपक्षीबाट पनि सरकारले त्यसै किसिमको भूमिकाको अपेक्षा गरेको बताए। एमाले जस्तो अनुभवी प्रतिपक्षीबाट पनि हामी त्यसै किसिमको भूमिकाको अपेक्षा गरेका छौँ र अहिले पनि म त्यो भूमिकाको अपेक्षा गर्छु। यो महत्त्वपूर्ण विधेयकहरू रोकिरहेको छ नि, यो बिजनेसै नपाए जस्तो भइरहेको छ, यसमा चाहिँ के हो? महत्त्वपूर्ण विधेयकहरू अहिले विगतकै सरकारले ल्याएका धेरै महत्त्वपूर्ण विधेयकहरू छन्। ती विधेयकहरूलाई पनि रोक्ने काम जसरी अहिले भइरहेको छ यो आफैमा अनौठो छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहित 14 जना सांसदलाई कारबाही गर्न नेकपा एमालेले गरेको सिफारिस अनुसार उनीहरूलाई पदमुक्त नगरेको भन्दै संसदमा अवरोध गरिरहेको छ। बाजुरा सदरमुकाम मार्तडीमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको गोदाम रित्तिएको छ। सडक यातायात ठप्प हुँदा दशैंको मुखमा गोदाम रित्तिएपछि खाद्य संकटको अवस्था आउने देखिएको छ। बाजुरा सदरमुकाम मार्तडीमा रहेका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा चामल सकिएको छ। चामल सकिएपछि खाद्यले सूचना टाँस गरेर डिपो बन्द गरेको छ। पूर्वोत्तर क्षेत्रका 4 स्थानीय तहमा खाद्यान्न उपलब्ध गराउँदै आएको कोल्टीमा रहेको डिपो पनि 4 महिनादेखि बन्द छ। डिपो बन्द भएपछि बाजुरामा खाद्य संकटको अवस्था आएको हो। अहिले बाटोको समस्याले गर्दा चामल ढुवानी हुन सकेको छैन। त्यसैगरी यो आर्थिक वर्षको लागि अब 1 हप्ताभित्रमै ठेक्कापट्टा स्वीकृति भएपछि त्यसको लगत्तै दशैंपछि लगत्तै खाद्यान्न ढुवानी हुने देखिन्छ। त्यसैगरी बाटो छिटो भयो भने छिटै खाद्यान्न ढुवानी हुन्छ। बाढी र पहिरोका कारण स्थलमार्ग बन्द रहेकाले तत्कालै खाद्यान्न ढुवानीको विकल्प नभएकाले खाद्यान्न अभाव हुने देखिएको छ। पहिरोले बगाएको बाटो तिहार अघि खुल्ने सम्भावना देखिएको छैन। त्यसैले हवाई माध्यमबाट खाद्यान्न आपूर्तिको व्यवस्था गर्न स्थानीयले माग गरेका छन्। राज्यले तत्काल हेलिकप्टर मार्फत हुन्छ, वहाँ ढुवानी के अरे सडक मार्फत तलबाट चाहिँ खच्चरमा ढुवानी गरेर हुन्छ वा गाडीमा ढुवानी गरेर हुन्छ। तत्काल चाहिँ मार्तडी र कोल्टीको खाद्यान्न डिपोमा चामलको चाहिँ व्यवस्थापन गर्न चाहिँ गर्नुपर्छ। सदरमुकामसम्म जोडिएको साफे मार्तडी सडक खण्ड र मार्तडी कोल्टी सडक खण्ड वर्षातले भत्काएको 4 महिनासम्म पनि सञ्चालन नहुँदा खाद्यान्न आपूर्तिमा समस्या देखिएको हो। खाद्यान्न माग र ढुवानीका लागि केन्द्रीय तहसम्म पहल गरे पनि सुनुवाई नभएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। केही दिनदेखि यहाँ शाखा कार्यालयको बन्द छ र 1 महिनाभन्दा बढी कार्यालय समयदेखि कोल्टीको बन्द छ। यसबारेमा हामीले पटक पटक खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड केन्द्रीय कार्यालयको ध्यानाकर्षण गराएका छौँ। म आफैले टेलिफोन मार्फत पनि र प्रशासनबाट पत्र लेखेर पनि पटक पटक ध्यानाकर्षण गराएका छौँ। अहिले मार्तडी र कोल्टीमा गरी जम्मा 65 क्विन्टल मात्र चामल बाँकी रहेको छ। संस्थानमा चामल सकिएपछि स्थानीय महँगो चामल किनेर खान बाध्य भएका छन्। बाजुराबाट लक्ष्मीराज पाध्यायको रिपोर्ट। भोजपुरमा अभौतिक सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी सचेतना कार्यक्रम गरिएको छ। अभौतिक सम्पदालाई पहिचान गरेर विकास गर्दै देशको संस्कार, संस्कृति, रहनसहन, विभिन्न मान्यताहरू भावी पुस्तासम्म पुर्याउने लक्ष्यले कार्यक्रम गरिएको हो।
भोजपुरका अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण सम्बन्धी सचेतना जगाउन थालिएको छ। संस्कार, संस्कृति, भाषा, धर्म, आस्था, विभिन्न जात जातिको रीतिरिवाज आदिको खोज तथा संरक्षण तथा विकास गर्न सामुदायिक स्तरमा कार्यक्रम गरिएको हो। कार्यक्रमले यस्ता सम्प्रदायको विकासमा टिवा पुग्ने देखिएको छ। युनेस्कोले 3 दिने समुदायमा क्षमता अभिवृद्धि प्रशिक्षणको आयोजना गरेर यस्ता सम्पदाहरूको विषयमा जानकारी गराएको हो। यहाँ विभिन्न जात जाति भाषा भाषीका आफ्नै मौलिक संस्कृतिहरू छन्। ती मौलिक संस्कृति अन्तर्गत लुकेका अभौतिक संस्कृतिहरू धेरै छन्। तिनीहरूलाई अब संरक्षण सम्वर्धन गर्नका लागि यसले एउटा राम्रै भूमिका खेल्छ भन्ने लाग्यो हो। अभौतिक सांस्कृतिक सम्पदा महासन्धि 2003 को विषयमा जानकारी दिँदै यस्ता सम्पदाको विषयमा जानकारी दिएको छ। स्थानीय तथा सरकारवाला पक्षलाई अभौतिक सम्पदाको बारेमा ज्ञान दिनका लागि कार्यक्रम गरिएको हो। भोजपुर विभिन्न प्राकृतिक तथा धार्मिक जातीय विविधता भएको ठाउँ भएकाले यहाँ स्थानीय सरकारले यस्तो संरक्षण तथा विकासमा ध्यान दिनुपर्ने युनेस्कोले बताएको छ। विविध किसिमको हाम्रो संस्कृति छ, विविध किसिमको हाम्रो भाषा छ, हाम्रो लवज छ, हाम्रो संस्कृति छ। यसलाई सम्वर्धन गर्ने, संरक्षण गर्ने, प्रवर्धन गर्ने र यो भावी पुस्तालाई पनि हाम्रो यो पहिचानको विषयमा, अभौतिक संस्कृतिको विषयमा राम्रो ज्ञान होस्। त्यो ज्ञान अनुसार उनीहरूले व्यवहार गर्न सकुन्। भोजपुरका दिङला, हतुवागढी, ट्याक्सार लगायत ठाउँको ऐतिहासिक महत्त्वको विषयमा युनेस्कोले खोजी गर्न सक्ने जनाएको छ। पछिल्लो समयमा अभौतिक सांस्कृतिक सम्पदाहरू लोप हुने खतरा बढिरहेकाले यस विषयमा समुदाय स्तरमा चेतना फैलाउन आवश्यक रहेको युनेस्कोले जनाएको छ। यसले अभौतिक सांस्कृतिक सम्पदाको संरक्षणसँगै देशको पहिचानलाई कायम राख्ने टेवा पुग्ने यस क्षेत्रका विज्ञ बताउँछन्। आस्था, विश्वास र निर्माण गरेका भौतिक सम्पदासँग जोडिएका विश्वासहरूलाई कायम राख्ने अथवा त्यसमा समानुकूल त्यसलाई अगाडि बढाउने मुख्य उद्देश्य यही हो, संरक्षण सम्वर्धन। युनेस्कोको अमूर्त सांस्कृतिक सम्पदा संरक्षण महासन्धिले भाषा, परम्परागत शिल्पकारिता, सामाजिक अभ्यास, प्रस्तुति कला लगायत 5 वटा बृहत विद्याहरू प्रस्ताव गरेको जनाएको छ। युनेस्कोले थालेको यो कामको बृहत्तर विकासका लागि स्थानीय सरकारले योजनाबद्ध रूपमा काम अघि बढाउन आवश्यक देखिन्छ। भोजपुरबाट युवराज बिष्टको रिपोर्ट। पछिल्लो केही वर्ष यता झापा जिल्ला औद्योगिक हबको रूपमा विकसित हुन थालेको छ। यातायात र बैंकिङ सुविधा, कच्चा पदार्थको आयातको सहजता र सुरक्षित लगानीको वातावरणले गर्दा झापामा करोडौं लगानी गरेर उद्योगहरू स्थापना हुने क्रम बढेको हो। पछिल्लो केही वर्ष यता झापा जिल्ला औद्योगिक हबको रूपमा विकसित हुन थालेको हो। यातायात र बैंकिङ सुविधा, कच्चा पदार्थको आयातको सहजता र सुरक्षित लगानीको वातावरणले गर्दा जिल्लाको विभिन्न क्षेत्रमा करोडौं लगानी गरेर उद्योगहरू स्थापना हुने क्रम बढ्दै गएको हो। यही क्रममा झापाको हल्दीबारी गाउँपालिका 3 मा करिब 60 करोड लगानीमा स्थापना गरिएको काबेली सिमेन्ट उद्योगले उत्पादन सुरु गरेको छ। उद्योग फुल फेजमा सञ्चालनमा आउन सके ओपिसी र पीपीसी गरी दैनिक 10,000 बोरा सिमेन्ट उत्पादन गर्न सक्छ। भारतबाट कच्चा पदार्थ आयात गर्न भन्सार बिन्दु नजिक हुनु र मुलुकभित्र लगानी सुरक्षाको वातावरण बन्नुले पनि उद्योगीहरू लगानी गर्न इच्छुक भएका हुन्। झापालाई अहिले उद्योग धन्दा राख्नको लागि सुरक्षित स्थान मानिएको छ। यतापट्टि मेची भन्सार कार्यालय पनि नजिकै भएको, इन्डियाबाट कुनै र मेटेरियलहरू, कुनै मिल मेसिनरी ल्याउन पनि नजिकै भएको र सुरक्षाको हिसाबले र जग्गाको हिसाबले, खोला नालाको हिसाबले, वातावरणको हिसाबले पनि झापाका भित्री भागहरू चाहिँ सुरक्षित भएको हिसाबले अहिले झापामा उद्योग धन्दाहरू बढिरहेका छन्। उद्योगीले सडक, विद्युत, सञ्चार सञ्जालले जिल्लाका ग्रामीण क्षेत्र पनि जोडिएकाले उद्योग स्थापना गर्न सहज मान्ने गरेका छन्। झापा भारतसँग सीमा जोडिएको जिल्ला तथा पहाडी जिल्ला इलाम, पाँचथर र ताप्लेजुङको सङ्गम स्थल मात्रै नभई मेची अञ्चलकै प्रमुख व्यापारिक बजारसँग जोडिएकै कारण यहाँ उद्योग खुल्ने क्रम भत्तै बढेको उद्योगीको भनाइ छ। तर राजनीतिक अस्थिरताका कारण उद्योगीमा नैराश्यता बढेर गएको उनीहरूको दुखेसो छ। झापामा मात्रै नभएर सिङ्गो नेपालको कुरा गर्नुपर्दा
प्रत्येक पटक सरकार परिवर्तन भएपछि उद्योग सम्बन्धीको ऐन नीतिहरू परिवर्तन हुन्छ र त्यसमा विशेष गरेर उद्योगहरूलाई समावेश गरिँदैन। निश्चित मन्त्रीको एउटा मन्त्रालयको निजी स्वार्थका लागि पनि नीति नियमहरू परिवर्तन हुने क्रम बढिरहेको छ। यता स्थानीय स्तरमा उद्योग खुल्ने क्रम बढ्दा स्थानीयले रोजगारी समेत पाएका छन्। कतिपय प्राविधिक कामदार भारतबाट आउने गरे तापनि पछिल्लो समयमा उद्योगहरूले स्वदेशी कामदारलाई नै प्राथमिकता दिँदा बेरोजगारहरूले रोजगार समेत पाएका छन्। आफ्नै क्षेत्रमा काम गर्न पाउँदा उनीहरू पनि उत्साहित छन्। किन राम्रो भने तपाईँको अब हामी जस्तो युवाहरूले यहाँ तपाईँको स्वयं युवाहरूले काम पाएका छन् आफ्नै क्षेत्रमा आफ्नै देशमा। तपाईँको बिहान यहाँ काम गरेर बेलुका घर जान सक्ने अवस्था छ, तपाईँको विदेश जानुपर्ने अवस्था छैन। पछिल्लो समय कोरोनाका कारण लगानी जोखिममा पर्नु, जग्गाको बढ्दो मूल्य, राजनीतिक अस्थिरता र बैंक तथा वित्तीय संस्थाको चर्को ब्याज लगायतका विविध समस्याले खुलेका र नयाँ तथा सञ्चालित उद्योग सञ्चालनमा भने धेरै नै समस्या भएको उद्योगीहरूको भनाइ छ। सन्तोष नेउपाने, झापा। अब पालो एभेन्यूज एट स्पोर्ट्सको। एएफसी महिला एसियन कप छनौटको दोस्रो खेलमा नेपालले आज हङकङ विरुद्ध प्रतिस्पर्धा गर्दैछ। उज्बेकिस्तानको जेएआर स्टेडियममा नेपालले हङकङ विरुद्ध दिउँसो 4:15 बजे खेल खेल्नेछ। एसियन कपमा छनौट हुने सम्भावना कायम राख्न नेपाललाई हङकङ विरुद्ध जित्नै पर्ने दबाव छ। नेपालले यसअघि हङकङ विरुद्ध 2 खेल खेलेको थियो। दुवै खेलमा नेपालले हार बेहोरेको थियो। समूह एफमा रहेको नेपाल पहिलो खेलमा फिलिपिन्ससँग 2-1 गोल अन्तरले पराजित भएको थियो। छनौटको आशा कायम राख्न नेपाललाई जित्नै पर्ने हुन्छ। फिलिपिन्स र हङकङ बीचको खेलमा समेत भर पर्नुपर्नेछ। समूहको शीर्ष टोलीले अर्को वर्ष भारतमा हुने एसियन कप खेल्नेछ। एसियन कप जनवरी 20 देखि फेब्रुअरी 6 सम्म हुनेछ। अब पालो एभेन्यूज एट मौसमको। यति बेला धेरै जसो स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा र गण्डकी, लुम्बिनी र कर्णालीका 1-2 स्थानमा भारी वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 5:52 भयो भने सूर्यास्त साँझ 6:02 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।